म शिवप्रसाद नेपाल, गोर्खा जिल्ला गण्डकी गाउँपालिका पातलदेवी आधारभूत विद्यालयको प्रधानाध्यक्ष। 2028 सालमा जारी गरिएको पुरानो शिक्षा ऐनलाई खारेज गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चातको नयाँ सङ्घीय ऐनको आवश्यकता महसुस गरेका छौँ। त्यसको लागि सरकारले त्यो ऐन ल्याउने विषयमा ढिलासुस्ती गरिरहेको छ। त्यसले गर्दा छिटोभन्दा छिटो त्यो सङ्घीय ऐन जारी गराउनका लागि सरकारलाई झकझक्याउनका लागि हामी यहाँ उभिरहेका छौँ। यो नयाँ शिक्षा ऐन हाम्रो हातमा पर्दैन तबसम्म हाम्रो आन्दोलन रहिरहन्छ। हाम्रो आन्दोलन अनिश्चितकालीन छ, यही दिन भन्न सकिँदैन। बालबालिकाको पठन पाठनमा धोका दिने, बाधा पुर्याउने हाम्रो चाहना होइन। यद्यपि त्यसैलाई मध्यनजर गरेर हामीले यो अहिले सकिनै लागेको शैक्षिक सत्रको परीक्षा सिद्ध्याएर रिजल्ट तयारी गरेर कतिपय अवस्थामा हामीले रिजल्टहरू पनि टाँस गरेर यहाँ आएका छौँ। कतिपय विद्यालयहरूमा टाँस गर्न बाँकी पनि छ र यो शैक्षिक सत्रलाई सुरुदेखि नै लिएर जानका लागि हामी पनि त्यसको ढिलासुस्ती गर्ने चाहनामा छैनौँ र सरकारले पनि विचार गरिदियोस्। जतिसक्दो छिटो हाम्रो माग पुरा गर्छ हामी त्यति छिटो गएर विद्यालय सञ्चालन गर्न तयार छौँ। जबसम्म तपाईँहरूले उठाइएको माग 2080 साल असोजमा सम्झौता भयो शिक्षक महासङ्घसँग सरकारको, त्यो अनुरूप कार्यान्वयनमा नआएसम्म तपाईँहरूको आन्दोलन चरम बिन्दुमा पुगिरहन्छ। हामी विद्यालय फर्कने छैनौँ। सरकारले जति ढिलो गर्छ हामी त्यति आन्दोलित भइरहनेछौँ यहाँ।